गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे दानं पसङ्गो मथुरा च बाणी देवातनातो जपरोपकारी कुचीलवस्त्रं कटुकाच वाणी नरकस्य चिना त्यो हो गनी कुमा दिद्रताने सु नमस्कार स्वागत छ कार्यक्रम ग्रहफलमा दशबिन तपाईँ हेर्दै हुनुहुन्छ एनटिपी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार शनिबार बिहान ठिक दसदेखि साढे दससम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने यदि तपाईँ कार्यक्रम ग्रहफलमा भागिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ शून्य एकासी पाँच चालिस नौ सय चौवालिसको बाटो तपाईँ आउन सक्नुहुन्छ दर्शकबिन कार्यक्रम ग्रहफल विशेष गरी जन्म जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस् सही सही जन्मिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ कार्यक्रमको सुरुवातमा छौँ दर्शकबिन यो कार्यक्रम ठिक शुक्रबार शनिबार बिहान दसदेखि सुरु हुन्छ र साढे दसमा सिद्धिन्छ यो तपाईँलाई था थाहा भएकै कुरा हो र कार्यक्रम ग्रहफलमा हामी ग्रहहरूकै चर्चा गर्ने गर्छौँ किनकि ग्रह तपाईँको ज्योतिषशास्त्रभित्र रहेर नाम हामीले ग्रहफल राखेका छौँ तर हामी ज्योतिष ज्योतिषशास्त्रभित्र बसेर सत्ताइसवटा नक्षत्र नौवटा ग्रह बार राशिभित्र बसेर हामी त्यो चर्चा गर्ने गर्छौँ तीमध्ये लग्नहरू लग्न कुण्डलीहरू नमांसा कुण्डलीहरू भाव कुण्डलीहरू कुण्डलीमा कुन ग्रह कति तागत छ कति बलवान छ कुन मार्गी छ कुन उदय छ कुन अस्त छ कुन ग्रहको तागत कतिखेर हुन्छ कुन ग्रहले कतिखेर असर पारिराखेको हुन्छ यी कुरालाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ र ग्रहफल कार्यक्रममा तपाईँले ग्रहले प्रत्येक प्राणीलाई होइन प्रत्येक वनस्पति रोग बिरुवा या पृथ्वीमा भएका सम् सबै तपाईँको जति छ पृथ्वी भएको चिजहरू ती सबैलाई असर पारिराखेको हुन्छ सूर्य ग्रहले चन्द्रमाको ग्रहका प्रभावले गर्दा ठुल्ठुला पहाड पाहाडहरू या ठुल्ठुला चाहिँ रुख बिरुवाहरू या ठुल्ठुलाका जनावरहरूलाई पनि असर पारिराखेको हुन्छ र तपाईँलाई यो कुरा थाहा हुनु कि एकै ठाउँमा सुन्तला र अमिला रोप्दा हुन्छ मलो हुन्छ या गुलियो हुन्छ अमिलो चुकिलो हुन्छ किनकि त्यो ग्रहका गुणका प्रभावले चन्द्रमालाई उत्पादन गर्ने या तपाईँको अमिलोपलाई उत्पादन गर्ने ग्रह छुट्टै छ भने सुन्तलालाई उत्पादन गर्ने ग्रह छुट्टै छ त्यस कारणले त्यो चुकिलो त्यो मलो हुन गएको हो त्यस कारणले हामीले यो कुरा बुझ्नुपर्छ यहाँ पृथ्वीमा भएका जति प्राणी छन् जति वनस्पति छन् ती सबै ग्रहका प्रभावले उत्पादन हुन्छन् ती सबै नासिन्छन् मर्छन् यो ग्रहकै प्रभावले हो तपाईँको वसन्त ऋतुमा चैत वैशाखका माँग महिनामा पलाएको पालुवा त्यो कात्तिक र मङ्सिनमा झर्नै पर्ने हुन्छ किनभने त्यही सूर्य र मङ्गलका प्रभावले त्यो ग्रह पालुवा पलाउँछ त्यही मङ्गल र तपाईँको सूर्यका प्रभावले फेरि कात्तिक मङ्सिरमा गएर झरेर स्याउला बन्छ त्यस कारणले यो ग्रहहरूले जन्माउने मार्ने जन्माउने मार्ने प्रक्रियाहरू सुरु गरिराख्छन् अब श्रावणको महिना आउँदैछ तपाईँको मूलहरू फुट्छन् पानी आउँछ फेरि त्यो सुक्छ यो त प्रकृतिको नियम हो त्यस कारणले ग्रहहरूले ग्रह एकै नाश हुँदैनन् कहिलेकाहीँ कुनै ग्रहको शक्ति हुन्छ भने कहिलेकाहीँ कुनै ग्रहको शक्ति हुन्छ त्यो समयमा पनि त्यही हो तपाईँको यो त महिनामा आयो यहाँ एक सेकेन्डमा एक मिनटमा एक त घरिमा पनि तपाईँको कुनै ग्रह बलियो कतिखेर हुन्छ भने कुनै ग्रह कुनै टाइममा बलियो हुन्छ त्यसलाई हामी लग्न निकाल्छौँ लग्नमा ती आकाशका पिण्डमा रहेका शिशुबार र, शिशुबार पिण्डमा रहेका ग्रहहरू यहाँ कुण्डलीमा आउँछन् त्यसलाई कुण्डली भनी चलन छ चा। र त्यही कुण्डलीमा कुन ठाउँमा कुन ग्रह बसेको छ त्यसलाई भाव भनिन्छ विद्याभावमा छ कि लग्नमा छ कि या राशि भागमा छ कि या तपाईँको बुद्धिमा गएन बसेको छ कि कुन स्थानमा कुन ग्रह कसरी बसेको छ त्यसलाई हामीले फलादेश गर्छौँ त्यसै अनुसारले हाम्रा ऋषिमुनिहरूले हाम्रा भिरुको संहिताहरू भए वृर जातक भयो यी पुस्तकहरूमा लेखेका कुराहरू कुन योग यो भावमा योग गर बस्यो भने यो व्यक्तिलाई यस्तो असर बनाउ बनाएको हुन्छ है भनेर त्यहाँ संस्कृतमा सिलुकमा लेखिदिनु भएको छ अब तपाईँहरूले सिलुक नबुझ्ने भएको हुनाले पनि नेपालीमा अर्थ लगाएको तर ज्योतिष शास्त्रमा खासै कुरा गर्दाखेरि सिलुकबाटै भन्नुपर्ने हुन्छ मतलब लग्नमा बृहस्पति बस्यो बृहस्पति लग्नमा बस्यो भने शुक्रो बापी बुधो बापी जीवो बा यति केन्द्रका पुमान जात दीर्घायु गुणमा बल्लभ भनेर त्यहाँ लेखेको छ त्यो लेखेको कुरा मैले यहाँ गर्ने हो कि जथाभावी बोल्न मिल्दैन किनकि यदि लग्नमा बृहस्पति बसेको छ भने त्यो मान्छे असल हुन्छ गुनी हुन्छ राजनीति गर्न सक्छ बौद्धिक क्षेत्रको हुन्छ भन्ने प्रमाण हाम्रा ऋषिमुनिहरूले त्यो बनाइदिएका छन् ठुल्ठुला पुस्तकहरू महँगा पुस्तकहरू हुन्छन् तिनी त्यहाँमा लेखिदिएका छन् हामीले त्यही कुरा बोल्ने हो, थुल, हो। <coughs> या त्यो मान्छे या त्यो फोन गरेको व्यक्ति नपढेको हुनसक्छ यो ग्रह मिलेनन् सक्छ त्यो आफ्नो ठाउँको कुरा रह्यो तर हामीले त्यो भन्नै पर्ने हुन्छ यो मान्छे विद्वान छ है किनकि बृहस्पति लग्नमा बस्यो यो असल मान्छे हो असल विचारको मान्छे हो यसलाई कोही गल्ती गर्दैन भन्नुपर्ने हाम्रो ऋषि मुनिले लेखेर छोडेका ठुल्ठुला पुस्तकहरू हाम्रा ज्योतिषविधहरू लेखेका पुस्तकहरूमा यही लेखेको हुन्छ होइन अष्टममा गएर मङ्गल बस्यो अष्टम स्थानमा त्यहाँ लेखेको छ यो मान्छे मङ्गलमै उत्ताउलो स्वभावको हुन्छ यसका दुई तिनवटा विवाहहरू हुन्छन् यसले सही काम गर्न सक्दैन किनकि यो धेरै चाहिँ इमोसनमा आउने मान्छे हो उत्ताउलो बनाएको व्यक्ति हो यसले व्यापार बिजनेसमा धेरै घाटा लगाउँछ यो सतर्कता सावधान रहनुपर्छ है भनेर सङ्केत गरेको हुन्छ त्यही कुरा त्यहाँ हामीले भनिदिने हो त्यहाँ हामी कोही आफै बनाएर आफै जानेर केही कुरा पनि गर्न सकिन्न किनकि त्यो पुस्तकमा लेखेको तिनी पुस्तकलाई धेरै गहिरो अध्ययन गरेर प्रत्येक दिन अध्ययन गरेर र तपाईँको पुस्तकमा भएको कुराहरू हामीले तपाईँको फलादेशमा भन्नुपर्ने हुन्छ अब तपाईँको ग्रहहरू ल ल ठिक छ चन्द्रमा लग्नमा बस्यो शत्रुगिरी भयो तेरो मन कमजोर होला आत्मा कमजोर होला चन्द्रमा एकै प्रकारका हुँदैनन् एक सय चौवालिस प्रकारको चन्द्रमा छ सामान्य कुरा एक सय चौवालिस प्रकारको सूर्य छ एक सय चौवालिस प्रकारको मङ्गल छ एक सय चौवालिस प्रकारको बुध छ एक सय चौवालिस प्रकारको बृहस्पति छ त्यही हिसाब गर्दा पनि तपाईँ नौवटा एक सय चौवालिस जोड्नु भने बाह्र तेह्र सय हुन जान्छ बाह्र तेह्र सयमा ग्रह फरक फरक तरिकाले बसेका हुन्छन् त्यस कारणले तपाईँ चिना कोही गुरुले कस्तै भन्छन् कोही गुरुले कस्तै भन्छन् तपाईँ अलमल परिराख्नु भएको हुन्छ किनकि त्यति ठुलो अध्ययन गर्न धेरै गाह्रो हुन्छ हजार पन्ध्र सय अध्ययन गर्ने मान्छे लोकसेवा पास गर्न सक्छ किनकि एक सय चौवालिस प्रकारको त चन्द्रमा मात्रै भयो त्यस्तै ते नौवटा ग्रहहरू भए अन्त त्यो लग्नको कुरा भयो नवांशको कुरा छ भाव कुण्डलीको कुरा छ त्यो दशाका कुराहरू छन् अन्तर्दशाका कुराहरू छन् यो ठुलो खतरनाक तपाईँको जति गहिरो पुग्यो उति गहिमा पुग्ने इच्छा हुन्छ शास्त्रभित्र त्यस कारणले बडा पात्र लेख्ने ग्रहहरूले पनि फलादेशमा पछि हट्नुपर्ने हुन्छ अरू कुरा त हिसाब हो हिसाब त गरिन्छ पात्रै लेख्न सकिन्छ त्यो ठुलो कुरा केही होइन तपाईँको तर त्यहाँभित्र हिसाब किताब गर्ने र तपाईँको फलादेश गर्न धेरै फरक छ चिना लेख्न लागि त अहिले ला मोबाइलमै आउँछ तपाईँको एक सेकेन्डमा चिना आइराखेको हुन्छ मैले तपाईँले फोन गर्न बित्तिकै चिना निकाल्छु कमसेकम मलाई आधा मिनट लगभग लगभग लग, एक मिनटमा तपाईँको चिना निर्माण हुन्छ नत्र कसरी चिना हेरिन्छ तर एक मिनटमा त्यो सफ्टवेयरबाट बनेको चिना हो हिसाब पनि त्यही हो तर फलादेश गर्ने व्यक्तिले त कमसेकम दस पन्ध्र वर्ष पढ्नुपर्छ अब चिना आयो सूत्र आयो सूत्रबाट त के आयो त्यो लग्नमा के बसेको छ के छ कसैलाई पनि थाहा हुन्न तपाईँ त्यस कारणले त्यो ज्योतिषसँग दस वर्ष बस बसे पनि नपर्दासम्म अर्काले त्यो ज्ञान लिन सक्दैन किनकि यो अप्ठ्यारो छ पढ्यो पनि बुझिन्न तपाईँले ज्योतिष शास्त्र किताब लिएर पढ्नु भने त्यहाँ गणित कति अप्ठ्यारो दिएको छ त्यो के हो के हो सिद्धिमा बुझ्न सकिन्न किनकि त्यही विद्या अध्ययन गर्नुपर्ने हुन्छ त्यसलाई गुरु यति आवश्यक हुन्छ बिना गुरु अरू पढ्न सकिन्छ तर ज्योतिष शास्त्र बिना गुरु पढ्नै सकिन्न त्यो बुझ्दै बुझिन्न त्यस कारणले यो ग्रह कुन ग्रह कसरी बसेको छ र त त्यसकारण तपाईँहरू पनि गाउँमा घरमा बजार सहरमा अहिले त तपाईँको ज्योतिषशास्त्रका ठुल्ठुला अभिस खोलेर बसेका छन् युट्युबमा दिइराखेका हुन्छन् र तपाईँहरू कहीँ पचास हजार साठी हजार एक लाख डेढ लाख रुपियाँ खर्च गरेर गर कटाइराखेका हुन्छन् यसै चाहिँ फस्न हुँदैन यो फस्ने कुरा हो त्यो बुझ्नै सकिनँ बुझिसकेपछि सामान्य घरमा उपचार गर्नु युट्युबमा पनि दिएको हुन्छ किताबहरूमा लेखेको हुन्छ पुस्तकमा लेखेको हुन्छ त्यसको जब गर्नु त सामान्य कुरा हो तर धेरै ठुलो ठुलो खर्चहरू गरेर तपाईँको ग्रह पूजा चाहिँ गर्न हुँदैन यो कुरा तपाईँहरूलाई ज्ञान होस् त्यसै त्यही ज्ञान होस् भन्नको लागि हामीले एनटिभी कोहुलबाट यो कार्यक्रम चलाइराखेका छौँ दसैँबिन हामी कार्यक्रम ग्रहफलमा छौँ र ग्रहफलमा ग्रहहरूकै चर्चा गर्ने गर्छौँ कुनै ग्रह उचो हुन्छ कुनै ग्रह निचो हुन्छ कुनै ग्रह मूल त्रिकोण हुन्छ र ग्रहका शक्तिहरू हुन्छन् हिक्मतहरू हुन्छन् सासहरू हुन्छन् कुनै ग्रह तपाईँको भलियो तरिकाले बसेको हुन्छ भने कुनै ग्रह एकदमै कमजोर तरिकाले बसेको हुन्छ कुण्डलीमा कमजोर ग्रह मानव सूर्य कमजोर भयो भने हड्डीमा रोग लाग्न सक्छ हड्डी खिन सक्छ पिता पुर्खाको सम्पत्तिमा बस्ने इच्छा हुँदैन अब यो सरकारी जागिरी खाएको पनि छोड्ने योग हुन्छ यो सूर्य कमजोर भएको व्यक्तिले कतिले जागिरी खाएका हुन्छन् तर जागिरीमा सन्तुष्ट हुँदैनन् त्यस कारणले सरकारी जागिरी खानको लागि सूर्य बलवान हुनुपर्छ कसैले खायो हु, या एक दुईवटा तपाईँको त्यो सूर्य कमजोर भएको मान्छेले पनि जागिरी खाएका हुन्छन् तर त्यहाँ बृहस्पतिको दृष्टि परेको हुन्छ तर त्यति प्रगति भएको देखिँदैन चन्द्रमा तपाईँको सूर्यका यस्ता प्रभावहरू परेका हुन्छन् चन्द्रमागामा त्यस्तै प्रभाव परेका हुन्छन् मङ्गलको त्यस्तै प्रभाव परेको हुन्छ बुधको त्यस्तै प्रभाव परेको हुन्छ त्यस कारणले ग्रहको प्रभावहरू परेको हुन्छ त्यस कारणले आफ्नो कु आफ्नो कुण्डलीमा कुन ग्रह बलियो छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ दसैँबिन हामी कार्यक्रम ग्रहफलमा छौँ कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ को हुनुहुन्छ स्वागत गरौँ हेलो

कति साल भन्नुभयो कति गते होला पकाउनुहोस् तपाईँले दुईटा कुरा गर्न मिल्दैन किनकि दुईवटा कुरा गर्न बित्तिकै यहाँ चिना बिग्रिन्छ सत्र गते भयो र असोजको छको महिना हुन्छ दुई हजार अठतिस साल भन्नुभयो सैतिस

फागुनको महिना दस पर्दैन एघार पर्छ ए ल ल महिना था थाहा नहुने दस महिना माघ हो एघार महिना फागुन हो अनि पो थाहा हुन्छ नि यति कुरा थाहा हुनु पर्ने हुन्छ ल तपाईँको लागि आइतबार पर्यो तर तपाईँको यहाँ नाम आयो लिलादर के नाम राख्नु भएको छ तपाईँले कपिल देव हजुर क हुँदैन तपाईँको लि हुन्छ लिलाधर तपाईँको नाम हो आइतबार हो त्यो सबै भुलेको छ फेरि मिलाएर रा, राम्रोसँग चिनामा थाहा पाउनु होला किनकि आफ्नो नामै थाहा ना भएन भने अब सबै कुरा बिग्रिन्छ पूजा गर्दा आजा गर्दा अनि तपाईँको पछि तपाईँको मृत्यु पछि पनि त्यसैबाट पिन्न दिनुपर्ने हुन्छ बहुत महत्त्वपूर्ण हुन्छ यो नामको तपाईँको नाम, नाम लीलाधर ना, हो कपिल सपिल केही होइन आइतबार पऱ्यो अनि अब के के कुरा जान चाहन्छु फटाफट भन्नुहोस् म सबैको तपाईँको बारेमा सबै कुरा भनिदिन्छु तपाईँलाई अहिलेसम्म नामै थाहा रहन्छ तपाईँले एनटिभी कोहोलपुर हेर्नुलाई तपाईँले दिएको जनमितिको आधारमा यहाँ हुन्छ लीलाधर नाम कपिल सपिल हुँदैन त्यसकारणले आफ्नो नाम के हो आफ्नो बार के हो कति सालको कुन महिनाको भनेर थाहा पाउनुपर्ने हुन्छ चिना हेराउनको लागि यसमा क्लियर भइएन भने त्यसको अर्कै अर्थ लाग्छ त्यो थाहा पाउनुपर्ने हुन्छ मानिसले आफ्नो जुन समय थाहा पाएन आफ्नो जन्मिएको कुरा पत्ता लगाएन भने अगाडि बढ्न पनि गाह्रो हुन्छ सबैभन्दा मान्छे जन्म जन्मिएको जन्ममिति अनुसार त सरकारले करोडौँ रुपियाँ खर्च गरेको छ हामीलाई जन्म तपाईँको अहिले ओडाले बनाइदिन्छ जन्मदर्ता त्यस कारणले यो कुरा बुझ्नु पऱ्यो जन्मदर्ताको महत्त्व कति हुन्छ भन्ने कुरा त अब सरकारले कति खर्च गरेको छ कति लगानी गरेको छ त्यही जन्म दर्ताको लागि हो यो पहिले हामीले चिन्ह त अब यो जन्म जात नै बनाउँथ्यौँ यो कुरा तपाईँलाई थाहा भएकै कुरा हो तपाईँको मेष राशि हो र रा कन्या लग्न हो लग्ने सुन बुध बुधको भूमिका यहाँ राम्रो भयो बुध विद्यामा क्याम्पसमा कलेजमा गइन बस्यो र त्यसका ठाउँमा शनि र मङ्गल भयो तपाईँ राम्रो हुनुभयो असल हुनुभयो सुन्दर हुनुभयो बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त रहेको भयो तर शनिसँग बसेको मङ्गलले अलिक कुटनीतिक पारा अलिक सानो विचार सानो आत्मा बनाइदिन्छ योको लागि तपाईँले विचार गर्नुपर्ने हुन्छ सधैँ साना साना कुराहरू सोच्न हुँदैन कहिले ठुलो कुराहरू पनि सोच्नुपर्ने हुन्छ यो कुरा तपाईँको लागि अलिक कमजोर पक्ष देखियो लग्नमा धनको मालिकको बुध बुधमा बृहस्पति बस्यो शुक्रका ठाउँमा बसेका बृहस्पतिका प्रभावले सम्पत्तिका योगहरू पैसाका योगहरू सम्पत्ति आर्जन गर्ने कुराहरूमा केही पछि हट्नुपर्ने भयो तपाईँले सोचे जस्तो सम्पत्ति भने नपा सकने याक्रम को मंगल मंगल केन्द्र में अच्छा। दाई भाई को तालमेल या रगत का नाता को तालमेल में तीत राम संबंध तपाईँको नरहन सक्छ सुख सुविधाको मालिक पनि बृहस्पति बृहस्पति यहाँ तपाईँको दुई स्थानमा छन् त्यहाँ धनको स्थान मानिन्छ बृहस्पति जहाँ बस्नु थियो त्यो ठाउँमा केतुको प्रवेश भयो केतु बस्नुपर्ने भएको हुनाले सुख सुविधा पनि तपाईँका धेरै कटौती हुन सक्छन् सन्तान र विद्याको मालिक शनि शनिका ठाउँमा शुक्र र बुध बस्यो त्यसले गर्दा सन्तान त राम्रै हुने भए विद्या भने शास्त्रम त शास्त्रम त दुई विद्या प्रतिबद्धता शास्त्री विद्याभन्दा शास्त्रीय विद्या तपाईँको लागि बलवान छ अलि त घम स्वभावको हुनुहुन्छ भने देखायो अलिक कडा स्वभाव तपाईँसँग छ व्यापार बिजनेस विदेशका यात्राहरू ससुराली तपाईँको लागि राम्रै देखिन्छ भने अलि चन्द्रमा अष्टममा गएन बस्यो अष्टमको चन्द्रमाले रोगी बनाइदिन्छ पेटका समस्याहरू रगत सम्बन्धीका समस्याहरू तपाईँलाई ल्याइदिन्छ योको लागि विचार गर्नुपर्ने भयो पूर्णिमाको व्र पूर्णिमाको व्रत रहन सक्नुहुन्छ चन्द्रमाको जप गर्न सक्नुहुन्छ यो र चन्द्रमा जन्य पदार्थहरू धेरै सेवन गर्नाले तपाईँलाई चन्द्रमालाई अलि उठाउनु पर्ने या चन्द्रमाको शक्ति लिनुपर्ने भयो भाग्यहरू सबै कुरा तपाईँको लागि राम्रै छ मेष राशि कन्या लग्न भएका व्यक्तिलाई ग्रहदेखि दक्षिणका ठाउँहरू र उत्तरका ठाउँहरू तारा पहेला कपडाहरू बिजोडी वर्ष बिजोडी महिना बिजोडी बार साह्रै बारका रूपमा गनिन्छन् ग्रह गतिमा तपाईँको यहाँ ग्रह चल्दैछ अहिले राम्रै ग्रह चलेको छ राम्रा असल सुन्दर कर्म गर्दै अगाडि बढ्नु होला तपाईँलाई धन्यवाद दसैँबिन हामी कार्यक्रम ग्रहफलमा छौँ कार्यक्रम ग्रहफलमा तपाईँले पठाएकै जन्मितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ हाम्रो फोन नम्बर त उयो जिरो एकासी पाँच चालिस नौ सय चौवालिसमा तपाईँले फोन गर्नुपर्ने हुन्छ जिरो एकासी पाँच चालिस नौ सय चौवालिसमा कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हेलो हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ

अनि तपाईँको नाम आउने भयो यहाँ दुर्गा के नाम राख्नु भएको छ तपाईँले आफ्नो नाम के राख्नु भएको छ हेलो हजुर तपाईँको नाम के हो चिनाको नाम राशिको नाम मेरो दिलबहा दिल दिल दुर्गा हो दि र दु फरक पर्छ त्यस कारणले तपाईँको दुर्गा नाम रहन सक्छ अनि के के कुरा जान चाहन्छ फटाफट भन्नुहोस् सबै कुरा मिल्यो यहाँ के के जान चाहनु के के कुरा जान चाहनु दुर्गाबहादुर बस्ने त आयो यो कुरा अघि नै भयो अब जान्न चाहनुहुन्छ के तपाईँ <laughs> र तपाईँको मेन राशि भएको छ म सबै कुरा भनिदिन्छु एनटिबी कोलपुर हेर्नुहोस् है हजुर तपाईँको मेन राशि हो मेन राशि हो र तपाईँको लग्न हो तपाईँले जनमिति सोधेपछि यहाँ जनमिति मिल्छ कि मिल्दैन तपाईँको बार मिल्छ कि मिल्दैन ना, तपाईँको नाम मिल्छ कि मिल्दैन यो कुरा थाहा पाइसकेपछि आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुन्छ त्यस कारणले अलि फोन राम्रो लाग्ने ठाउँमा गएर अलिक विचारसँग मात्रै फोन गर्नुपर्ने हुन्छ त्यो तपाईँको लागि मात्रै हो यो तपाईँले अब बुझ्नुपर्ने भयो तपाईँको मिन राशि भयो यतातिर वृक्ष लग्न भयो लग्ने सुन तपाईँको लागि शुक्र शुक्रको भूमिका यहाँ राम्रो छ शुक्र राम्रा भए तपाईँ पनि राम्रो हुनुभयो लग्न राम्रो भयो तपाईँको मन राम्रो भयो लग्नको ग्रह उचो भयो तपाईँको विचार उचो भयो लग्न ग्रह निचो भयो तपाईँको विचार निचो भयो यही कुरा भनिदियो हामीले त्यस यहाँ जे लेखेको छ हामी त्यही भनिदिन्छौँ तपाईँको लग्नकोमा अलिक कमजोर भएको मन पनि कमजोर भयो लग्नकोमा अलिक कमजोर भयो त्यसले मन कमजोर तन कमजोर विचार कमजोरहरू अलिकति आत्नीय स्वभाव यी कुराहरू तपाईँले विचार गर्नुपर्ने भयो त्यसले गर्दा केही समस्याहरू जीवनमा आउन सक्छन् किनकि हामीलाई त एक दिन फोन लगाउनु भयो तपाईँको व्यापार बिजनेसहरू भए तपाईँको परिवारहरू भयो तपाईँको घर राम्रोसँग बनाउनको लागि अलिकति दौरो मन र अगाडि बढाउनको लागि सत्य कुरा गर्नुपर्ने हुन्छ यसमा तपाईँको अलिक कमजोर पक्ष छ भने देखिएको छ धनको मालिक मालिकन तपाईँको लागि बुध गर बुधका ठाउँमा बृहस्पति गइन बसे बुध त सत्तुर हो बुधको बृहस्पति राम्रो गर होइन बुधले बृहस्पतिलाई कहिले पनि बुध र बृहस्पतिका विचार मिलेका हुँदैनन् त्यस कारणले विचार नमिल्ने ठाउँमा गएन बसेको बृहस्पतिले तपाईँलाई पुरा पावर दिन नसक्ने भयो बुध त कमजोर छ बुध त फेरि मङ्गलकार गएन बस्यो ऊ पनि शत्रुगिरी भइन बसेको छ बुध पनि डराइराखेको छ त्यसकारणले तपाईँका सम्पत्तिका जो यो जोड्ने योगहरू पनि त्यस्तै परि परिवृत्तिका रहन सक्ने भयो प्राक्रमको कारक हो तपाईँको चन्द्रमा चन्द्रमा यहाँ बलियो छैन चन्द्रमा केदुरसँग धनुकार योग बनाएर बसेको छ चन्द्रमा एक्लै भए त राम्रै थियो चन्द्रमासँग अर्को जडिया ग्रह केतु गइन बसेको छ र यतातिर मङ्गल निचो छ त्यस कारणले मङ्गल निचोको भनेको मङ्गल दाई भाइको ग्रह हो त्यो कमजोर भयो त्यसले गर्दा तपाईँका दाइ भाइसँगको तालमेल भयो गाउँघरि इष्टमित्र आफन्तसँगको तालमेल भयो तिनवटा सहयोग भयो त्यो तपाईँको कमजोर देखियो त्यसले गर्दा अगाडि बढ्नको लागि तपाईँसँग क्षमता आफन्तसँगबाट क्षमता कमै पाउनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने भयो सुख सुविधाको मालिक हुन् तपाईँको लागि सूर्य सूर्यता सप्तममा गएन बसे सूर्यका ठाउँमा मङ्गलको परिवेश भयो मङ्गल र सूर्य कहिल्यै मिल्दैनन् किनकि दक्षिण र वामपन्थी ग्रह मानिन्छन् शनि र सूर्यलाई त्यस कारणले सूर्य शत्रुकाहार गएन बसेको गर्दा धेरै सुख सुविधाहरू तपाईँका कटौती हुन सक्ने भए सूर्य र मङ्गलका प्रभावले गर्दा विद्याको मालिक तपाईँको बुध बुध त यहाँ कमजोर छ मङ्गलका हार गएन बस्यो तर त्यो बुध बस्ने ठाउँमा राहु आइन बस्दियो त्यसले तपाईँको विद्या अधुरो छोड्नुपर्ने भयो या तपाईँको पूर्ण विद्या नरहन सक्ने भयो विद्यामा बसेका राहुले गर्दा पढाइमा डिस्टर्बहरू या पढेको बुझ्न नसक्ने योग रहेको हुनाले केही विद्यामा तपाईँको अलिक पछि पढ्नुपर्ने भयो या मिहिनेत गर्नुपर्ने भयो भन्ने कुराहरू तपाईँको विद्यामा देखाएको छ अलिक घमनी स्वभावको हुनुभयो व्यापार विदेश विदेशको यात्रा तपाईँको लागि ठिकै छ आयु पुर्णाई हुन्छ भाग्य राम्रो छ कर्म क्षेत्र खुबै राम्रो भयो काम त तपाईँले गर्नुपर्ने भयो मिहिनेत पुरै गर्नुपर्ने भयो तर मिहिनेत गरे मार्फत त्यो तपाईँले जो सम्पत्ति ढल्याउनु पर्ने ढुकुटी हो त्यसमा केतुसँग बसेका चन्द्रमाले रोखावट हुनसक्छ त्यस कारणले बैङ्कसँग का काम गर्नुहोला तपाईँले पैसा कसैलाई दिनुभयो कहीँ राख्नुभयो भने त्यो पैसा सिद्धिमा तपाईँको आफ्नो हातमा फेरि पर्ने छैन ना। मेन नासी र लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा मानिन्छन् भने छिर्के मिर्के कपडाहरू र चेता कपडाहरू जोडी वर्ष जोडी महिना जोडीबार साह्रै राम्रा बारका रूपमा मानिन्छन् ग्रह ठिक छ तपाईँको अहिले त बयालिससम्म राम्रै ग्रह चलेको छ असल सुन्दर कर्महरू गर्दै अलिकति मिहिनेत गर्दै अलिक ठुलो आत्मा बनाउँदै अगाडि बढ्नुहोला तपाईँलाई धन्यवाद

त्यस कारणले तपाईँले फेरि समय सोधेर हामीलाई फोन गर्नु होला है दस्टबिन हामी कार्यक्रम ग्रहफलमा छौँ जन्ममिति मात्रै भएर हामी चिना हेर्न सक्दैनौँ किनकि दिउँ एक चौबिस घन्टाको चि चौबिस घन्टाको चिन्हमा चौबिस घन्टामा बाह्र लग्न आउँछन् र बाह्र बाह्रवटा लग्नहरूमा तपाईँको धेरै फरक परिहाल्छ त्यस कारणले तपाईँले सही जन्मिति हामीलाई दिनुपर्ने हुन्छ र चिना हेर्दाखेरि दसैँबिन आजको समय सिद्धिसकेको छ फेरि भोलि शनिबार यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस् नमस्ते हेर्दै गर्नुहोला एनटिभी कोहलपुर